Hello everyone. आजबाट चाहिँ हामी यो भिडियो ट्युटोरियलमा XAMPP युज गरेर MySQL को बारे MySQL कसरी चलाउने भनेर सिक्दैछौँ हैन। सो सबैभन्दा फर्स्टमा जाउँ इन्ट्रोडक्सन टु XAMPP बाट हैन। सो XAMPP युज गरेर मैले MySQL चलाउन त भने सो XAMPP भनेको चाहिँ के हो त एक्चुअलमा। सो XAMPP एक्चुअली एउटा के हो त एकदमै पपुलर ओपन सोर्स सफ्टवेयर स्ट्याक हो है। सो ओपन सोर्स भन्नाले के हो यो कम्प्लिटली फ्रीली अवेलेबल हो है त। अनि सफ्टवेयर स्ट्याक भन्नाले के भयो त यो हाम्रो मल्टिपल सफ्टवेयरहरुको कलेक्सन हो है। जुन सफ्टवेयरहरु चाहिँ हामी वेब डेभलपमेन्ट वेब सर्भर बनाउनको लागि चाहिँ युज गर्छौं है। सो यो किन काम लाग्यो त हामीलाई यो हामीलाई लोकल वेब सर्भर इन्भाइरोमेन्ट बनाउनको लागि कुनै वेबसाइट डेभलपमेन्ट गरिरहेछौं र त्यसको लागि एउटा लोकली सर्भर क्रिएट गर्नु पर्यो भने त्यसको लागि हामीलाई XAMPP चाहियो है। त्यसरी नै यो चाहिँ हामीलाई कुनै मैले जस्तै वेबसाइट डेभलप गरिरहेको छु भने त्यसलाई टेस्ट गर्न हैन डिबगहरु गर्न त्यसमा भएको प्रब्लमहरु सल्भ गर्नको लागि पनि जस्तै मैले त्यसलाई लाइभ गर्न अगाडि वेबसाइटलाई होस्ट गर्न अगाडि त्यसमा हुन सक्ने प्रब्लमहरु टेस्ट गर्नको लागि चाहिँ हामीलाई यो XAMPP चाहियो है। अब XAMPP नभए नि हुन्न र हामीले डाइरेक्ट होस्ट गरेर काम गर्न सकिन्न र भन्ने क्वेशन आउन सक्छ हैन। त्यो केसमा गर्न सकिन्छ अब्भियस कुरा गर्न सकिन्छ तर गरिँदैन। किन गरिँदैन दुईटा प्रब्लम भन्छु म त्यसको लागि। सो एउटा लेट्स से मैले कुनै एउटा वेबसाइट डेभलपमेन्ट सिकिरहेको छु हैन। अब त्यो केसमा मैले सिक्दा सिक्दै आई होप आई थिंक कसैले पनि वेबसाइट वेब होस्टिङको लागि प्याकेजहरु किनेर काम गर्दैन सिक्दैन है। त्यो हाम्रो वेस्ट अफ मनी मात्रै हो है। अर्को एउटा कन्डिसन लेट्स से म चाहिँ एक्सपिरियन्स्ड वेब डेभलपरै हो हैन। सो एक्सपिरियन्स्ड वेब डेभलपर भए पनि तर म प्याकेजहरु वेबसाइट होस्टिङको प्याकेजहरु किनेर काम गर्दैन किनभने यदि मैले कुनै वेब होस्टिङको प्याकेज किने अनि वेबसाइट डेभलपमेन्ट सुरु गरे सो वेबसाइट डेभलपमेन्ट सुरु गर्दा गर्दै त्यसको कामहरु सक्दा सक्दै 2-3 महिना जान सक्छ। त्यो केसमा 2-3 महिनासम्म मैले त्यसै पैसा तिर्ने मात्रै हुन्छ। एउटा केस त्यो भयो। अर्को चाहिँ लाइभ सर्भरमा काम गर्दा गर्दै मैले वेबसाइट डेभलपमेन्ट गरे भने धेरै प्रब्लमहरु हुन्छ त्यसमा। अब्भियस कुरा हो त्यो है त कोडिङमा एररहरु तन्दै हुन्छ। त्यो एररहरु सल्भै नगरिकन म किन लाइभ गर्नु र हैन किन अरूलाई एक्सेस दिनु र त्यही भएर चाहिँ हामीले वेबसाइट डेभलपमेन्ट सिक्दाखेरि अथवा कुनै वेबसाइट डेभलप गरिराख्दाखेरि चाहिँ हामी XAMPP अथवा लोकल सर्भर बनाएर काम गर्छौं। यसको लागि चाहिँ हामीलाई XAMPP चाहियो। So XAMPP अब XAMPP एक्चुअली के हो एउटा सर्ट फर्म हो XAMPP भनेर हो। यसमा सबैभन्दा फर्स्ट जुन X आउँछ त्यसको मिनिङ हो क्रस प्लेटफर्म है। क्रस प्लेटफर्म भन्नाले के भयो भन्दाखेरि यो एउटा हाम्रो मल्टिपल अपरेटिङ सिस्टमहरुमा चाहिँ मजाले चल्छ। जस्तै विन्डोज म्याक लिनक्स तिनटैमा चाहिँ यो सफ्टवेयर मजाले चल्छ। त्यही भएर 11 मा हामी क्रस प्लेटफर्म अथवा X। त्यसपछि सेकेन्ड छ A। अब A के एउटा हाम्रो एउटा वेब सर्भर हो अथवा आपाचे वेब सर्भर भन्छौं हैन। एकदमै पावरफुल वेब सर्भर हो एउटा। मेनली चाहिँ हामीले यो XAMPP भित्रै लोकल सर्भर बनाउनको लागि यो नभई हुन्न है त। अथवा MySQL चलाउनको लागि पनि एउटा सर्भर चाहिन्छ। त्यसको लागि पनि हामी आपाचे वेब सर्भर नै युज गर्छौं है त। थर्ड छ हाम्रो M अथवा MariaDB अथवा ब्र्याकेटमा मैले MySQL पनि लेखेको छु है त। सो यो पहिला चाहिँ MySQL नै थियो। 2017 मा चाहिँ जब MySQL चाहिँ ओराकलले लिइसकेपछि किनिसकेपछि चाहिँ यसलाई चाहिँ यसैको रिप्लेसमेन्टमा MySQL को रिप्लेसमेन्टमा चाहिँ त्यसैको डेभलपरहरुले चाहिँ MariaDB भनेर बनाएको है त। सो MariaDB पनि MySQL सँग कम्प्याटिबल छ हैन। सो जति पनि हामीले यसमा MySQL को ट्युटोरियल गर्छौं एक्चुअली भित्र चाहिँ हुने MariaDB भित्र हो तर MySQL कै सिमिलर छ MySQL सँगै सिमिलर छ सबै कुराहरु। सो केही पनि प्रब्लम हुँदैन। सो P XAMPP को फर्स्ट P त्यसको मिनिङ हो PHP। PHP के हो त एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो अथवा सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि भन्छ जुन चाहिँ मेनली वेबसाइट डेभलपमेन्टमा वेब डेभलपमेन्टमा युज गरिन्छ है। सो यो चाहिँ हाम्रो डाइनामिक वेबसाइटहरु बनाउनु पर्यो भने PHP चाहिन्छ। वेबसाइट डेभलपमेन्टमा दुई थरी वेबसाइट बनाउन सक्छौं एकदम जनरल डिभिजन गर्दाखेरि हैन। स्ट्याटिक र डाइनामिक भनेर। सो डाइनामिक वेबसाइट बनाउनु पर्यो अथवा प्याकिनहरु बनाउनु पर्यो भने चाहिँ हामीलाई PHP चाहिन्छ। एउटा स्ट्याटिक वेबसाइट बनाउने हो भने चाहिँ हामीलाई PHP नभए पनि खासै प्रब्लम हुँदैन। अर्को छ पर्ल।
पर्ल पनि एउटा पावरफुल स्क्रिप्टिङ ल्याङ्ग्वेजै हो हैन। यो चाहिँ हाम्रो वेबसाइट डेभलपमेन्टमा पनि युज हुन्छ अथवा टेक्स्ट प्रोसेसिङहरुमा पनि युज हुन्छ, तर मेनली पर्लको कम्पेयरमा PHP चाहिँ बढी युज गर्छौँ हामी है त। ओके, सो त्यो भयो हाम्रो ज्यामको फुल फर्मको मिनिङहरु। त्यसपछि अर्को छ अब हामीलाई जुन हामी सिक्दैछौँ, मेनली सिक्दैछौँ ज्याम्प भित्र पनि MySQL बारे बढी सिक्दैछौँ। सो MySQL भनेको चाहिँ के भयो त? यो पनि एउटा ओपन सोर्स नै हो। यो के हो त? एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम हो अथवा DBMS भन्छौँ हैन। सो यो चाहिँ एक्चुअली DBMS भित्र पनि RDBMS भन्छौँ। R भन्नाले रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ। अनि यसमा चाहिँ हामी SQL ल्याङ्ग्वेज है त अथवा स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज भन्छौँ। त्यो ल्याङ्ग्वेज युज गरेर चाहिँ क्रुड एक्सनहरु परफर्म गर्छौँ है। सो अब रिलेसनल डाटाबेस भन्नाले चाहिँ के भयो त? हामीले MySQL भित्र रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेर त पढ्यौँ हैन, बुझ्यौँ। त्यो केसमा रिलेसनल भन्नाले चाहिँ के भयो? रिलेसनल डाटाबेस भन्नाले चाहिँ के भयो त है? सो MySQL भित्र जति पनि डाटाबेस बनाउँछौँ अथवा त्यसको भित्र के हामी टेबलहरु भनेर क्रिएट गर्छौँ हैन। सो टेबलहरु बीच चाहिँ एउटा कुनै न कुनै रिलेसन राखेको हुन्छ है। सो त्यो भन्नाले के भयो त? हामीले मल्टिपल टेबलहरु बनाउँछौँ, सानो टेबलहरु बनाउँछौँ, सकेसम्म सानो टेबल बनाउँछौँ हैन। त्यसलाई नर्मलाइजेसन भन्छौँ है। अब त्यो टेबलहरु बनाउँदाखेरि एउटा टेबलमा भएको डाटा अर्को टेबलसँग लिंक गर्नुपर्ने हुन्छ। सो यसरी रिलेसनहरु राखेको हुन्छ। जस्तै माथिको यो हाम्रो इमेजमा देखाएको छु। ग्रेड्स टेबल भनेर छ अनि स्टुडेन्ट्स टेबल भनेर छ। सो स्टुडेन्ट आइडी चाहिँ कमन छ हो। सो यसरी हामीले रिलेसनहरु राख्न सक्छौँ। यसरी रिलेसन राख्दाखेरि चाहिँ अब डाटा रिडन्डेन्सीको कुराहरु आउँछ हैन, त्यो रिड्युस हुन्छ हो। रिपिटेसन, डाटा रिडन्डेन्सी भन्नाले डाटा रिपिटेसनहरु चाहिँ कम हुन्छ हैन। इजी एक्सेसहरु हुन्छ। सो धेरै फाइदाहरु छ। त्यसको लागि चाहिँ हामी यो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गर्छौँ है। अर्को छ हाम्रो SQL। अब SQL के भयो त? एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजै भइहाल्यो है त, जुन चाहिँ हामीले रिलेसनल डाटाबेसमा क्वेरीहरु गर्नको लागि, क्वेरी भन्नाले त्यसमा भएको त्यसको डाटाहरु तान्नको लागि, डाटाहरु हेर्नको लागि, डाटाहरु चेन्ज गर्नको लागि, मोडिफाई गर्नको लागि चाहिँ हामी SQL ल्याङ्ग्वेज युज गर्छौँ है त। अब SQL चाहिँ एउटा आई थिंक वान अफ द इजिएस्ट ल्याङ्ग्वेज टु लर्न हो, फास्टेस्ट ल्याङ्ग्वेज टु लर्न पनि हो। किनभने बेसिकली हामीले जेनरली चलाउने प्रोग्रामिङ यो क्वेरीहरु, डाटाबेस क्वेरीहरु चलाउनको लागि चाहिने SQL चाहिँ तपाईले 1.5 घण्टाको ट्युटोरियल हेर्नुभयो भने मज्जाले सकिन्छ है। त्यति भए पुग्छ। ओके, नेक्स्ट छ क्रुड। सो हामीले MySQL मा चाहिँ SQL ल्याङ्ग्वेज युज गरेर क्रुड अपरेसन परफर्म गर्छौँ भनेर भन्यौँ। सो क्रुड भन्नाले चाहिँ के भयो त? त्यो भनेको क्रिएट, रिड, अपडेट, डिलिट है त। सो कुनै पनि MySQL मा चाहिँ हामीले डाटाबेसहरु क्रिएट गर्न सक्छौँ, टेबलहरु क्रिएट गर्न सक्छौँ, त्यसमा केही डाटाहरु राख्न सक्छौँ हैन। त्यसमा भएको डाटाहरु रिड गर्न सक्छौँ, त्यसमा भएको डाटाहरु अपडेट, मोडिफाई गर्न सक्छौँ, अथवा त्यो डाटाहरुलाई डिलिट पनि गर्न सक्छौँ, अथवा टेबललाई डिलिट गर्न सक्छौँ, अथवा डाटाबेसलाई नै पनि डिलिट गर्न सक्छौँ। सो त्यो सबै कुरा केमा पर्छ त? हाम्रो क्रुड एक्सन अथवा क्रुड अपरेसन भन्छौँ त्यसमा पर्यो है त। सो लास्ट छ हाम्रो phpMyAdmin भनेर है त। अब यो चाहिँ के हो त? यो एउटा हाम्रो एडमिनिस्ट्रेटिभ टुल हो अथवा GUI हो, ग्राफिकल युजर इन्टरफेस प्रोग्राम भन्छौँ अथवा GUI भन्छौँ। यो चाहिँ के हो त? MySQL डाटाबेसहरु चलाउनको लागि है त। MySQL डाटाबेस XAMPP युज गरेर है त, XAMPP युज गरेर हामीले MySQL डाटाबेसहरु चलाउनको लागि चाहिँ एउटा ग्राफिकल युजर इन्टरफेस हो। त्यो चाहिँ phpMyAdmin भन्छौँ है त। यो चाहिँ अब हामी नेक्स्ट भिडियोमा XAMPP कसरी इन्स्टल गर्ने भनेर सिकाउँछु। त्यसपछि कसरी चाहिँ इन्स्टल भइसकेपछि phpMyAdmin कसरी खोल्ने पनि सिकाइदिन्छु। त्यहाँनिर आउँछ। सो यो स्लाइडमा चाहिँ यति नै, यो भिडियोमा यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी XAMPP इन्स्टलेसनतिर लाग्छौँ। थ्यांक यू।